नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम संवादमा। म रोहन श्रेष्ठ। प्राइम संवादको आजको यस श्रृङ्खलामा हामी पुस्तकालयको विषयमा कुराकानी गर्न गइरहेका छौँ, किनभने पछिल्लो समयलाई हेर्ने हो भनेदेखि हामीमा पठन संस्कृति कस्तो रहेको छ त यावत विषय, त्यस्तै गरेर पछिल्लो समय नेपाल राष्ट्रिय पुस्तकालयको विषयमा पनि यति बेला चाहिँ कुराहरू आइरहेको छ। त्यसै विषयमा आज हामी चाहिँ कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो जुमको माध्यमबाट आज हामीसँग जोडिनु भएको छ पुस्तकालयविद इन्दिरा डली आज हामीसँग हुनुहुन्छ। इन्दिरा म्याम, स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा। नमस्कार। नमस्कार म्याम, यति बेला चाहिँ हामी यो सभ्य समाजको परिकल्पना गर्नको लागि भनेर पुस्तकालयको महत्त्व लगायतका विषयमा चाहिँ कुराकानी पनि हुन्छ, यदाकदा सुनिन्छ पनि, भाषणहरूमा पनि आउँछ। सरसर्ती हेर्ने हो भनेदेखि पुस्तकालयको महत्त्व अहिले हामीले बुझ्न सकेको अवस्था रहेको छ कि छैन? अब पुस्तकालयको महत्त्व अहिले छ कि छैन भन्दा इतिहासमा हेर्दा पहिलादेखि बुझ्दै आइरहेको हो, तर अहिले पनि महत्त्व नभएको होइन। तर के भने नेपालमा पुस्तकालयको पद्धति नै विकास भएको छैन। हजुर है, पुस्तकालयको महत्त्व भएर के गर्ने, यसको सरकारी तौरबाट पुस्तकालय नीति, पुस्तकालय ऐनहरू बनाएर पुस्तकालय पद्धतिको राम्रो विकास गरेकै छैन। खालि के भने शैक्षिक संस्थाहरूमा स्कुलदेखि कलेजदेखि युनिभर्सिटीसम्म शैक्षिक पुस्तकालयहरू त गभर्नरले खोलेको छ, तर जनताको खुला विश्वविद्यालय जुन टक्कै गएको छैन। है, कुरा के भने राणा कालमा राणा विरोधी अभियानहरू चलाउनलाई विभिन्न ठाउँमा सहर गाउँ तराई जहाँ पनि युवा केटीहरूले आफ्नो गच्छले भ्यासम्म सानो जन पुस्तकालय, सार्वजनिक पुस्तकालय, सीताराम पुस्तकालय, सरस्वती पुस्तकालय विभिन्न नाउँ दिएर कम्युनिटीले खोलेको छ। त्यो चाहिँ रियल सेन्समा सार्वजनिक पुस्तकालय होइन, किनकि त्यसलाई सरकारले कन्टिन्युअस बजेट दिएर लोकल ट्याक्सभित्र चलाएको होइन, कम्युनिटीले आफ्नो इन्ट्रेस्टमा खोलेको। त्यो बेलामा पनि उनीहरूको पठन संस्कृतिको महत्त्व, पुस्तकालयको महत्त्व थाहा त पाए, तर कम्युनिटीले आफ्नो आफ्नो इच्छाअनुसार खोल्दा त्यो जुन बेलासम्म त्यो कम्युनिटी एक्टिभ भयो, जुन बेलासम्म उसँग रिसोर्स भयो, त्यो खुल्यो, पछि बन्द भयो बाबा। यो चाहिँ यो अब तपाईँले भन्नुभयो होइन, यो चाहिँ कस्तो किसिमको चाहिँ पद्धतिको परिकल्पना चाहिँ हामीले गर्ने पुस्तकालय विकासको लागि, किनभने सरकारले पनि सरकारी तर्फबाट पनि अब त वान भिलेज वान लाइब्रेरीको कन्सेप्टहरू भयो, वान स्कुल वान लाइब्रेरीको कन्सेप्टहरू, यस्ता कन्सेप्टहरू त डेभलप भइरहेका छन् नि त। भनेपछि कुन रूपमा चाहिँ हामीले चाहिँ सरकारले साँच्चै नै यो पुस्तकालय व्यवस्थापनको लागि अथवा पुस्तकालयको महत्त्व चाहिँ ध्यान दिन सकेको छैन भनेर चाहिँ भन्ने ठाउँहरू चाहिँ के रहन्छन् म्याम? अब सरकारी तवरमा नेपालमा खोलेको लाइब्रेरी भनेको नेपाल राष्ट्रिय पुस्तकालय 2013 सालमा खोलेको छ, एउटा त्यो। अब आएर तपाईँले केशर लाइब्रेरी हेर्नुभयो भने केशर लाइब्रेरीको आफ्नो निजी पुस्तकालय हो, त्यो ऊ मरेपछि केशर लाइब्रेरी चाहिँ गभर्मेन्टलाई बुझाइदिएको 2025-26 सालमा हो। अनि आएर दिल्ली रमन जस्तो विद्वान मान्छेले आफू पछि आफ्नो जम्मै सङ्ग्रहालय, पुस्तकालय, म्युजियम जम्मै नै है सर्वसाधारणले युज गर्न पाओस् भनेर गभर्मेन्टलाई बुझाएर त्यो बजेटमा समेत निकालेर 2061 देखि पब्लिकलाई खोलेको हो। त्यसपछि नारायण खड्काज्यू आफू अलि भिआइपी पावर भएको भएर उहाँको नेतृत्वमा त्यो बेलामा केदार भक्त माथिमा को मिलेर केबिपिएल काठमाडौँ भ्याली पब्लिक लाइब्रेरी एउटा प्रकृति मण्डपमा खोलेको छ होइन। तर इन रियल सेन्स पब्लिक लाइब्रेरी सिस्टम डेभलप गर्नलाई आजसम्म गभर्मेन्टले कुनै नियम, कुनै कानुन, कुनै नीति ल्याउन सकेको छैन। हजुर, कुनै पनि किसिमको चाहिँ नियमहरू, कुनै पनि किसिमको कानुनहरू छैन पुस्तकालयको लागि ल्याएको छैन। त्यसको लागि गभर्मेन्टको मात्रै भूमिका महत्त्वपूर्ण हुन्छ कि अथवा चाहिँ पुस्तकालय कर्मीहरू, त्यस्तै गरेर पुस्तकालयविदहरू, तपाईँ जस्ता पुस्तकालयविदहरूको पनि भूमिका चाहिँ महत्त्व हुन्छ? तपाईँहरूले चाहिँ कस्तो किसिमले चाहिँ गभर्मेन्टलाई अप्रोच गर्नुभयो भन्ने कुराले पनि अर्थ राख्ला नि त इन्दिरा म्याम? त्यो त राख्छ, पक्कै राख्छ। हजुर, त्यसैले त अब 2072 सालमा भुइँचालोले पुलचोक स्थित हरिहर भवनको एक तलामा भएको
नेसनल लाइब्रेरी जुन छ नि हजुर त्यो हरिहर भवन ध्वस्तै पारेपछि त्यहाँको झन्डै 1,50,000 जति सङ्कलन महत्त्वपूर्ण ऐतिहासिक डकुमेन्टहरू 1,50,000 को हाराहारी त्यो जम्मै 1,50,000 हाराहारीको जम्मै सिरिखुरी त्यो बेलाको पुस्तकालय अध्यक्ष त्यहाँको चाहिँ यादव चन्द्र निरौलाजी र उहाँको नेतृत्वमा पुस्तकालय साथीहरू कर्मचारी र अन्य बाहिर भोलिन्टियरहरू लिएर 5,000 पोका बनाएर त्यो बेला तुरन्तै उसको महेन्द्र भवन स्कुलको 2टा कोठामा थन्काइदिएको थियो हेर्नुहोस्। अनि त्यो थन्काई 72 सालदेखि है वास्ता भएन। अब त्यो बेलामा पुस्तकालयमा कर्मचारी निरौलाजीहरूले डेरा खोजेर त्यो पुस्तकहरू ओपन र्याकमा राख्नु पर्यो, पब्लिकलाई सर्भिस दिनु पर्यो भनेर कहिले काहीँ डेरा खोज्न गएको पनि म बुझ्छु, तर त्यहाँ केही अगाडि बढेन। कुरा बुझ्दैन। बल्ल बल्ल हामी जस्तो पुस्तकालय प्रेमीहरू, पत्रकार साथीहरू है, म भन्छु पत्रकार साथीहरू र पुस्तकालय प्रेमी र पुस्तकालयकै सबै कर्मचारीको सहयोगमा उहाँहरूको चाहिँ रिक्वेस्टमा 2000 अब भनौँ न 2072 मा हाम्रो शिक्षा मन्त्री अहिलेको शिक्षा मन्त्री भएर आउनु भएको थियो। अनि त्यो बेलामा 3टा कमिटी गठन गरेको थियो। 3टा कमिटीमा के भने राष्ट्रिय पुस्तक नीति एउटा कमिटी हरिगोविन्द रितेलको सहयोगमा, अनि गुरु योजना पुस्तकालय गुरु योजनाको कमिटी एउटा, त्यो चाहिँ डाक्टर तुलसी प्रसाद भत्रे हाम्रो रेग्मी रिसर्च लाइब्रेरीको चाहिँ त्यो बेलामा प्रेसिडेन्ट चेयरपर्सन हुनुहुन्थ्यो, उहाँको कोअर्डिनेटरमा संयोजकत्वमा 2 जना सदस्य, नेसनल लाइब्रेरीको यादव चन्द्र निरौला र शिक्षा मन्त्रालयको उपेन्द्र मैनाली, हजुर 2 जना, अनि मेरो एउटा कमिटी गठन गरेर मेरो अन्तर्गत 5 जना साथीहरू लाइब्रेरियनहरू, सोसियल साइन्स बाको अनि एनएचआरसी को है, यस्तै विभिन्न 5 जना अरू मिलाएर 3टा कमिटी गठन गरिदिएको थियो। हामीले 73 सालको मङ्सिर 5 गते त्यो पुस्तकालय गुरु योजना, लाइब्रेरी डिजिटाइजेसन अटोमेसन र पुस्तकालय पुस्तक नीतिको पनि त्यो बेला डीआर पौडेल शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले बुझाइदिएका थियौँ। तर आजसम्म त्यो कार्यान्वयन भएन। तपाईँ भन्नुहुन्छ हाम्रो तर्फबाट के काम गर्यो भन्दा हामीहरू कराउँदा नेपालमा पहिलोचोटि गभर्मेन्टले शिक्षा मन्त्रालयले गुरु योजना बनाउनलाई कमिटी गठन गर्यो। त्यो नै शिक्षा मन्त्री अथवा शिक्षा मन्त्रालय धन्यवादको पात्र हुनुहुन्छ। अनि यो जमानामा 21st सेन्चुरीमा यो आइसिटीको एजमा हैन, कम्प्युटर नभई हुँदैन, आइसिटी नभई हुँदैन, डिजिटाइजेसन नभई हुँदैन भनेर लाइब्रेरी डिजिटाइजेसन अटोमेसन एउटा कमिटी पनि गठन गर्नु भएको थियो। अब त्यो सबै 3टै कमिटीको रिपोर्ट शिक्षा मन्त्रालयमा छ, त्यो आजसम्म कार्यान्वयनमा आउन सकेका छैन। हामीले गरेका थियौँ पनि अझै गर्दैछौँ। यो के कारणले गर्दाखेरि चाहिँ कार्यान्वयन हुन सकेको छैन भनेर चाहिँ शिक्षा मन्त्रीबाट, शिक्षा सचिवबाट चाहिँ कस्तो किसिमको चाहिँ जवाफहरू आइरहेको छ? शिक्षा मन्त्रीलाई हामीले बेलामा खचखचाउँदा हजुर है, अब बुक पोलिसी चाहिँ क्याबिनेटबाटै पास गर्नुपर्ने भएर त्यो फाइनल स्टेजमा छ रे। अब तुरन्तै छिट्टै पास हुँदैछ भन्ने कुरा अस्ति भाद्र 15 गते पुस्तकालय दिवसको दिन पनि शिक्षा मन्त्रीको आफ्नो भाषणमा उहाँले सुनाउनु भयो है। अब आएर चाहिँ नेसनल लाइब्रेरीको लागि के गर्दै हुन्छ उहाँहरूलाई आफैले थाहा छ। अब हामीले नेसनल लाइब्रेरीको कारणले नै हजुर इन्द्र म्याम यो पछिल्लो समय गत्यारै यो 2075 साल आश्विन 28 गते जमलको जग्गा नेसनल लाइब्रेरीलाई पास गरिदिएको हो। यो पनि हाम्रै सबैको प्रयासबाट म शिक्षा मन्त्रीले त्यति गर्नुभएको त्यो हामी उहाँप्रति ऋणी नै छौँ। अहिले फेरि यो चाहिँ नेसनल लाइब्रेरीको कुराहरूलाई ल्याएर चाहिँ विवादित बनाइएको अवस्था रहेको छ। त्यो जमलको जग्गालाई नै लिएर चाहिँ विवादित भइरहेको अवस्था छ। खास इस्यु चाहिँ के हो, भएको के हो म्याम त्यहाँ? यहाँनिर तपाईँले बुझ्नुहोस् कि हामीले कराउन त्यो आश्विन 28 गते जग्गा पास गरिदियो। हामी पुस्तकालय सेवीहरू, पाठकहरू, पुस्तकालय कर्मीहरूको लागि त्यो आश्विन 28 गते 75 सालको ह्याप्पिएस्ट डे भएको थियो बाबा। अनि त्यही अनुसार नेसनल लाइब्रेरीको उपेन्द्र मैनालीजीले त्यो जग्गामा जे जति भवन निर्माण गर्नुलाई जे काम गर्नुपर्ने हो प्रक्रिया जम्मै पुर्याइरहनु भएको छ।
डिपिआर रे माटो निरीक्षण रे इन्भाइरोमेन्ट निरीक्षण रे हैन सबै कुरा गरेर नक्सा समेत त्यो जग्गा रेक्टाङ्गुलर छैन स्क्वायर छैन अलिकति खोटी छ त्यहाँ गुठीको एउटा देउता भएको भएर त्यही अनुसार 7 तलाको एउटा मेन भवन 4 तलाको एउटा मेन भवन अन्डरग्राउन्ड 2 तला पार्किङ पनि छ नक्सा समेत पास गरेर त्यसलाई 3 डाइमेन्सनमा है एनिमेसन हजुर देखाउनु पनि भयो धेरैचोटि इन्जिनियरहरूले तर मैनालीजीले त्यो काम गर्दा गर्दै विभिन्न चरण पार गर्दा गर्दै अब जमलको त्यो पुरानो भवनहरू त भत्काउनु पर्यो अनि त्यो जग खन्नलाई बस यो लकडाउन भयो लकडाउनको बेलामा पनि मैनालीजीले मोटरको पास लिएर अनेक ठाउँमा जे गर्नु पनि गरेर जब त्यहाँ भवनहरू भत्काउन थाल्यो बाबा भवन भत्काउन थाल्दाखेरि अल अफ ए सडन निर्माण कार्य रोक्नु भनेर यही मन्त्री परिषद 5 गते रोक्नलाई त्यही मन्त्री परिषद जसले 2 वर्ष अगाडि बनाउनलाई दिएको त्यही मन्त्री परिषदले कस्तो भेग निर्णय दियो भने निर्माण कार्य नगर्न र नगराउन भेग निर्णय दिएको छ तिमीहरूलाई होइन राष्ट्रिय पुस्तकालय बनाउन दिन्नौ भने छैन खालि निर्माण कार्य नगर्न र नगराउन भनेर भेग निर्णय गरेको छ बाबा अब त्यहाँ के भयो भने कारण केही स्पष्ट नदिएपछि जनसमुदायमा शङ्का उपशङ्का उब्जिन त स्वाभाविक हो त्यसमाथि उपेन्द्र मैनालीजी त्यहाँ घरहरू भत्काउने प्रक्रियामा त्यहाँ जाँदाखेरि एक दिन 5-6 जना मान्छे आएर यसो हेर्न थाल्दाखेरि मैनालीजीले किन आउनुभयो तपाईँ के हो भने काठमाडौँमा चाहिँ यहाँ पार्किङ एरिया प्रब्लम छ त्यही भएर यहाँ 13-14 तलाको पार्किङ एरिया बनाउनलाई यहाँ जग्गा हेर्न आएको भन्यो अनि मैले कहाँ पार्किङ एरिया यहाँ त नेसनल लाइब्रेरी बनाउन लागेको भनेर पठाएको मात्र थियो तर अल अफ ए सडन यो साउन 5 गतेको निर्णयले मान्छेलाई अनेक शङ्का उपशङ्का उब्जियो भन्न थाल्यो सेन्टरको जग्गा भूमाफियाहरूले आँखा लगाए सेन्टरको जग्गा ठुलो 25 व्यापारिक कम्प्लेक्स बनाउने बिजनेस कम्प्लेक्स बनाउन लाग्यो भने शङ्का उपशङ्का उब्जिन स्वाभाविक त्यही त अब यही गर्ने भनेर त भनिरहेको छैन अहिले त्यो शङ्का आउने नै थिएन नि इन्द्र म्याम अहिलेको यो बेलामा कस्तो किसिमको पनि कुराहरू आइरहेको छ भने नेसनल लाइब्रेरी जमल जस्तो चाहिँ एउटा ठाउँमै किन बनाउनु पर्यो त्यही ठाउँमा किन बनाउनु पर्यो अन्यत्र बनाए पनि हुन्छ होला भन्ने किसिमका चाहिँ कुराहरू पनि आइरहेको छ नि त्यही ठाउँमा चाहिँ किन चाहियो नेसनल लाइब्रेरी यो विषयमा हजुर नेसनल लाइब्रेरी भनेको बच्चादेखि बुढासम्म पूर्व मेचीदेखि महाकालीका मान्छेहरू सबैजना जमघट हुने सेन्टरको ठाउँ काठमाडौँको मुटु हैन यो रत्न पार्क यो जमल हो हजुर र हामीले 72 सालदेखि 5000 किरा परेर किताबहरू किरा परेर बसिरहँदा कराउँदा बल्ल अन्त कतै जग्गा नपाएर त्यो एउटा जग्गा खाली त्यो पनि शिक्षा मन्त्रालयकै नाउँमा टियुलाई पहिला 32 सालमा भोग चलनमा दिइराखेको तर टियुको परीक्षा निकालेर जम्मै उता बल्खुमा सरिसकेको त्यो शङ्करदेव क्याम्पसको 1-2 क्लास चलाइरहेको कहिले जनप्रसाद भन्छ त्यति चलाइरहेको तर शिक्षा मन्त्रालयकै जग्गा नेसनल लाइब्रेरीलाई अन्त सेन्ट्रली लोकेटेड जग्गा कहीँ नपाएपछि शिक्षा मन्त्रीले क्याबिनेटमा देखाएर अनि पास गरिदिएको त्यो किन चाहियो भने सबैलाई एक्सेसिबल कोहीलाई तर लाइब्रेरी भन्ने चीज अलि शान्त वातावरणमा हुनुपर्छ एक्सेसिबल हुनु पर्यो त्यही भएर सेन्टरको जग्गा चाहिएको सेन्ट्रली एक्सेसिबल हुनु पर्यो कि अथवा चाहिँ शान्त वातावरण चाहिने हुन्छ पुस्तकालयको लागि चाहिँ भन्ने पनि यति बेला चाहिँ क्वेशन होला नि क्वेशन आइरहेछ हो शान्त वातावरणको लागि बाबा त्यहाँ जम्मै साउन्ड प्रुफ हुन्छ है त्यो ऐनाको ग्लासहरू हुन्छ लाइटको लागि त्यो कुनै प्रब्लम पर्दैन न्यू खोजेको मात्र हो अब भनिन्छ त्यो पुल्चोकको हरिहर भवनकै पहिलाकै स्टाइलमा नयाँ बिल्डिङ बनाउने रे अनि के भन्छ एक तल्ला पुस्तकालयलाई एक तल्ला मानव अधिकार आयोगलाई एक तल्ला अर्को किताबखाना के अवस्था हामी के भन्छ हामी मात्र हैन संसारभर हरेक देशमा नेसनल लाइब्रेरी भनेपछि आफ्नो एउटा छुट्टै आइडेन्टिटी पहिचान भएको छुट्टै अस्तित्व भएको बिल्डिङ हुन्छ नेसनल लाइब्रेरी कुनै अरूसँग मिसिएर होइन बाबा है त्यही भएको भएर हामीले हरिहर भवनमा दिन्छौँ भन्दा त्यो एक फ्ल्याटमा बस्छ कि त हरिहर भवनमा छुट्टै सिंगल बिल्डिङ बनाउनलाई छुट्टै जग्गा दियोस् अदरवाइज हामीलाई तल्लामा बस्नु छैन कुनै पनि देशमा त्यसरी पुस्तकालय छैन बाबा राष्ट्रिय पुस्तकालय
विदेशमा यसो गर्यो, विदेशमा चाहिँ हरिहर अथवा चाहिँ नेसनल लाइब्रेरीलाई एउटा किसिमको चाहिँ बिल्डिङ दियो, त्यही भएर हामीलाई पनि त्यही नै चाहिन्छ भनेर भन्नु पनि अलिकति उचित नहोला कि? बरु हरिहर भवनमा जस्तो किसिमको कुरा आइरहेको छ, तल्ला वाइजमै जाँदाखेरि चाहिँ बेटर होला कि, अथवा चाहिँ स्पेस नपुग्ने हो कि? खास हुनुपर्ने चाहिँ के हो? नेसनल लाइब्रेरी कस्तो चाहिँ हुनुपर्ने हो खास? सुन्नुहोस् है, हरिहर भवनमा छुट्टै बिल्डिङलाई दिएको भए छुट्टै, हाम्रो लागि छुट्टै, नेसनल लाइब्रेरी छुट्टै दिएको भए इट इज ओके। तर पनि जम्मल भन्दा त्यो अलिकति टाउनबाट बाहिर पर्यो बाबा। त्यो काठमाडौँ भनेको भने नि पूर्व मेचीदेखि महाकालीसम्मका मान्छेहरू जम्मै जङ्गत हुने ठाउँ। त्यही भएर जम्मलको जग्गा पुल्चोकको भन्दा मोर बेटर। अनि यो लाइब्रेरी बनाउनको लागि जुन चाहिँ सरकारी पक्षबाट भनिरहेको छ हरिहर भवनमै एक तल्ला हामी दिन्छौँ भनेर, होइन? तर खास लाइब्रेरीको स्वरूप चाहिँ कस्तो हुनुपर्छ? नेसनल लाइब्रेरीको परिकल्पना कस्तो हुनुपर्छ? त्योभित्र के कुरा अटाउनुपर्छ, कसरी अटाउनुपर्छ भन्ने सम्भवतः नबुझेको कारणले गर्दाखेरि पनि त्यो भएको हुनुपर्छ। भन्दाखेरि के कस्तो किसिमको चाहिँ संरचना हुनुपर्छ एउटा नेसनल लाइब्रेरीको अथवा राष्ट्रिय पुस्तकालयको चाहिँ? नेसनल लाइब्रेरीको कन्सेप्ट नै यहाँ मान्छेहरूले त्यति बुझेको छैन बाबा। नेसनल लाइब्रेरी भनेको हरेक देशको त्यो लाइब्रेरी हो जसले आफ्नो देश र जनता बारे जुनसुकै भाषामा जुनसुकै मान्छेले, जुनसुकै देशका मान्छेले लेखोस् वा पब्लिस गरोस्, चाहे जुनसुकै मिडियामा प्रिन्टेड होस्, इलेक्ट्रोनिक फर्मेट होस्, होइन, हस्तलिखित होस्, जुनसुकै फर्मेटमा लेखेको सङ्कलन छरिएको सङ्कलनहरू एकत्रित पारेर नेसनल लाइब्रेरी कलेक्सन गर्ने। अनि यो देश मात्र होइन, विदेशका मान्छे पाठकहरूलाई पनि त्यो बारेको सूचनाहरू इमिडिएट दिने र बच्चादेखि बुढासम्मको लागि सर्भिस दिने। त्यही भएर जम्मूको जग्गामा जुन हाम्रो नेसनल लाइब्रेरीको बिल्डिङ छ, तपाईँले कस्तो किसिमको भन्नुभयो नि, बच्चाहरूको लागि छुट्टै छ। त्यस्तै गरी शारीरिक अवस्था बेग्लै भएको, कोही भिआइपी होला, होइन, दृष्टिविहीन, दृष्टि कमजोर, कोही चाहिँ बोल्न नसक्ने होला, तिनीहरूको लागि छुट्टै शाखा छ। त्यस्तै युवाहरूको लागि छुट्टै शाखा छ। त्यस्तै ज्येष्ठ नागरिकलाई छुट्टै शाखा छ। त्यसमाथि हाम्रो देशमा 125 भाषा छ हो, विभिन्न भाषाको सङ्कलन पनि छुट्टै गर्छ। त्यसपछि यो मोडर्न आइसिटी भएको हुनाले त्यहाँ डिजिटाइजेसनको लागि विशाल कम्प्युटरको फ्यासिलिटी हुन्छ बाबा। अडिटोरियमहरू बेला बेलामा टक प्रोग्राम, सांस्कृतिक कार्यक्रमहरू, बुक एक्जिबिसन, अनेक किसिमको एक्जिबिसन गर्नलाई त्यो सबै किसिमको नेसनल लाइब्रेरीमा हुनुपर्छ। त्यही अनुसारको हाम्रो यो नयाँ बिल्डिङ बनाएको छ। तपाईहरूले कस्तो किसिमको अप्रोच लिइरहनु भएको छ र सरकारी पक्षबाट चाहिँ शिक्षा मन्त्रीज्यूहरू के भन्नुहुन्छ यस विषयमा? त्यस विषयमा पनि अलिकति कुराकानी गरौँ न म्याम, किनभने अब मन्त्री परिषदले नै गरेको निर्णय र मन्त्री परिषदले नै रोकेको अवस्थामा चाहिँ अबको बाटो चाहिँ के हुन सक्छ? अब यो मन्त्री परिषदले किन रोक्यो भन्ने कारण नथाहा पाएसम्म सबैजना कन्फ्युज छौँ। त्यही भएर यदि स्पष्ट कारण दिएको भए हामीले ल यहाँ त साँच्चै नहुने रहेछ भनेर मान्छौँ। स्पष्ट कारण दिन सकेका छैन। अस्ति मन्त्रीज्यूले 15 गतेको लाइब्रेरी डे पुस्तकालय दिवसको दिन केसम्म भन्नुभयो भने त्यहाँ पुरातात्विक महत्त्व ठाउँ भएर अलिकति अस्तिलो पर्यो भनेर उहाँले अलिकति हिन्स दिनुभयो। हजुर, ए बाबा, पुरातात्विक महत्त्व भने तर पार्किङ बनाउनको लागि चाहिँ पुरातात्विक महत्त्व नहुने, ऐतिहासिक पुरातात्विक महत्त्वको नि अनि रिस उठ्दैन? पार्किङ बनाउनै नहुने जब त्यहाँ 5 गते त्यो नगर्न र नगराउन भन्ने निर्णय आउने बित्तिकै 6 गतेदेखि एकदम सोसियल मिडियामा त्यसको विरुद्धमा इन्डिभिजुअल एन्ड इन्स्टिट्युसन विरोधहरू आयो। डाइरेक्ट प्रधानमन्त्रीलाई सम्बोधन गरेर अपिल गरेर त्यहाँ राष्ट्रिय पुस्तकालय बनाउनु दिउँ भनेर आयो। पुस्तकालय प्रेमीहरू, पुस्तकालय सेवीहरू, पुस्तकालय सङ्गठनहरू, पुस्तकालयहरू अनि विभिन्न पत्र पत्रिकामा, होइन, अब कान्तिपुर, काठमाडौँ पोस्ट, विभिन्न पत्र पत्रिकामा थुप्रो लेखहरू आएको छ विद्युत वर्गहरूको समेत। तर गभर्मेन्ट चुप छ। अब यो सबैलाई शङ्का लाग्ने त्यही हो कि किन त एउटा स्पष्ट कारण नदिकन हामी कसरी पछि हट्ने? यो पुस्तकालय भन्ने विषयमा चाहिँ
त्यति कन्सियसै रहन्छ है हाम्रो चाहिँ नेतृत्व लेभल कस्तो लाग्छ म्याम यस्तो चाहिँ सुन्दाखेरि किनभने राष्ट्रिय पुस्तकालयको लागि पुस्तकालय व्यवस्थापनको लागि पुस्तकालयको लागि ज्ञान बढाउनको लागि हजुरहरूको यति लामो चाहिँ त्याग तपस्या रहिरहेको छ र सरकारी पक्षबाट जो चाहिँ साँच्चै नै स्मार्ट सिटीको परिकल्पना गरिरहेको छ शिक्षित समुदायको परिकल्पना गरिरहेको छ उनीहरूबाट चाहिँ दिनुपर्ने रेस्पेक्ट दिनुपर्ने चाहिँ एउटा कन्सर्न नपाउँदाखेरि चाहिँ कस्तो किसिमको कहाँनिर गएर चाहिँ हाम्रो यो लुपोल्स कहाँनिर रहेछ किन त्यो माइन्डसेट डेभलप नभए होला है म्याम यो एउटा कुरा बाबु म प्रश्नसँग भन्छु नेपालमा शैक्षिक संस्था बाहेक अरू पब्लिक लाइब्रेरी गभर्मेन्टले खोलेकै छैन यताउति जुन सामुदायिक पुस्तकालयहरू खोलेको छ फर इक्जाम्पल डाक्टर एन्टोनियो न्युबरले हैन 90तिर यहाँ हिमालयतिर उहाँ ट्रेकिङ टुरिस्ट भएर आउँदा एउटा भरियालाई खुसी लागेर तिमीलाई के चाहिन्छ बाबु म के दिन सक्छु भन्दा त्यो आङदामी शेर्पा भन्ने बाबुले के भने त्यो भाइ गाउँले भाइले मलाई केही चाहिँदैन हजुर मेरो गाउँमा एउटा पुस्तकालय खोलेदेखि सबैले पढ्न पाउँछ भने उहाँ डाक्टर एन्टोनियो यस्तो खुसी भएर तुरन्तै रिड नेपाल भन्ने हैन रिड नेपाल भन्ने खोलेर आज उहाँले चाहिँ झन्डै 42 डिस्ट्रिक्टमा 42 डिस्ट्रिक्टमा झन्डै 70 जस्तो सामुदायिक पुस्तकालयहरू खोलेर रुरल ग्रामीण जनतालाई शिक्षाको घामबाट न्यानो पारिदिएको छ उनीहरूलाई सचेत पारिदिएको छ शिक्षा कति महत्त्वपूर्ण छ भन्ने उहाँले बुझेर त्यो ग्रामीण मान्छेहरूलाई त्यसरी लाइब्रेरी खोलिदिएको तर गभर्मेन्ट चुपचाप त्यो सामुदायिक पुस्तकालयको मेन भनेको दिगो विकास छ कुनै पनि पुस्तकालय कुनै पनि सङ्घ संस्थालाई पैसा नेचुरली चाहिन्छ त्यो पुस्तकालयलाई दिगो विकास गर्नलाई आय आर्जन गर्ने बाटोहरू उपायहरू सिकाइदिएको छ अनि कम्युनिटीलाई आफ्नो ओनरसिप फिलिङ गर्न दिएको छ त्यही भएर त्यो रिड नेपालले खोलेको लाइब्रेरी नमुना पुस्तकालय भएको छ त्यसैको चाहिँ रेप्लिका भारत भुटानमा समेत प्रचार भइसकेको छ अब तपाईँ भन्नु सरकारले वास्ता गरेको छैन जोन वुडले ऊ पनि ट्रेकिङमा आउँदाखेरि त्यहाँ बाहुनडाँडा भन्ने गाउँको एउटा स्कुलमा बिना पुस्तकको स्कुल लाइब्रेरी देखेर साह्रै चिन्तित भएर उसले बिचारा माइक्रोसफ्ट त्यत्रो ठुलो कम्पनीको जागिर छोडेर हैन रुम टु रिड खोलेर आज स्कुल गाउँको स्कुलहरू सबैमा लाइब्रेरी खोलिदिएको छ झन्डै 4-5 हजार लाइब्रेरी खोलिदिएको वाइ गभर्मेन्ट इज वाइ साइलेन्ट यहाँनिर मेरो क्वेसन छ गभर्मेन्ट अहिलेसम्म चुपचाप छ किनभने बाबा तिनीहरूले किन खोल्यो भने तिनीहरूलाई पुस्तकालयको भ्यालु थाहा छ तिनीहरूलाई पुस्तकालयले औपचारिक तथा अनौपचारिक शिक्षामा ठुलो मद्दत पुर्याउँछ भन्ने कुरा अवेर छ तिनीहरू थाहा छ हाम्रा यहाँका मान्छेहरूलाई पुस्तकालय सिस्टमै डेभलप नभएको भएर स्कुल गए कलेज गए युनिभर्सिटी गए उही सर्टिफिकेट लिनलाई टेक्स्टबुक अलिअलि सर्टिफिकेट लिन सक्यो पनि बानी नै विकास भएको छैन यिनीहरूलाई बच्चैदेखि हामीका चिल्ड्रेन लाइब्रेरी छ थाहा छ तपाईँलाई उही नेपाल जापान चिल्ड्रेन लाइब्रेरी छ उही हाम्रो राष्ट्रिय पुस्तकालय एउटा चिल्ड्रेन लाइब्रेरी सेक्सन पहिला जापानी एउटा खोलिएको छ चिल्ड्रेन लाइब्रेरी छैन बाबा बच्चैदेखि पुस्तकालयमा भिजेर गएर पुस्तकालयको वातावरण हेरेर घुलमिल गरेर पढ्ने बानी विकासै भएको छैन त्यसो भएको भएर यहाँका पोलिसी मेकरहरूलाई पुस्तकालयको भ्यालु नै थाहा छैन हामी समयको अन्त्यतिर आइरहेका छौँ हैन हजुर अब एकदमै यो कन्क्लुजनमा जाँदाखेरि चाहिँ अब हामीले लिने स्टेप्सहरू चाहिँ के हुनुपर्छ कसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ एकदम छोटोमा म्याम पब्लिक प्लेसर स्ट्रङली जानुपर्छ गभर्मेन्टलाई हजुर कुरा बुझ्दैन यति जाँदा जाँदै पनि गभर्मेन्टले त्यो नेसनल लाइब्रेरी बनाउनको लागि अस्ति साउन 5 गतिको निर्णय सच्याउँदैन भने त्यो नेसनल लाइब्रेरीको त्यो ऐतिहासिक सांस्कृतिक बौद्धिक सम्पदाहरू किराले खाएर ध्वस्त पार्छ त्यसको जिम्मा कसले लिन्छ सरकारले लिनुपर्छ म त त्यही भन्छु सरकारले लिन्छ त्यो अरू भौतिक चिजबिजहरू जस्तो कम्प्युटर टेबल कुर्सी घडी बजारमा किने जस्तो होइन एउटा बिग्रे बजारमा त्योभन्दा राम्रो किने जस्तो होइन हाम्रो त्यो ऐतिहासिक डकुमेन्टहरू कुन बजारमा पाइन्छ त्यसको जिम्मेवारी कसले लिने त्यसकारण मलाई जहाँसम्म लाग्छ 2013 सालमा टङ्ककिशोर आचार्य प्रधानमन्त्री त्यो बेलामा चीन जाँदाखेरि भारतको कलकत्तामा भारतको राष्ट्रिय पुस्तकालय हेर्दा एकदम एट्र्याक्टिभ भएर ओहो हाम्रो देशलाई पनि एउटा नेसनल लाइब्रेरी चाहिन्छ भनेर उहाँले हैन हजुर राष्ट्रिय पुस्तकालय यहाँ खोल्यो तर त्यो बेलाको प्रधानमन्त्रीलाई त
राष्ट्रिय पुस्तकालयको त्यस्तो भ्यालु थाहा रहेछ भने इन्डियाको हेरेर भनेदेखि हाम्रा अहिलेको आजको 21st सेन्चुरीको मन्त्री प्रधानमन्त्रीलाई त्यो थाहा नहुने पक्कै पनि होइन। त्यही भएर आशा छ पब्लिक प्रेसर एकदम स्ट्रङली जान सक्यो भने हाम्रो मन्त्री परिषद हाम्रो प्रधानमन्त्रीले पक्कै पनि त्यो नयाँ निर्णय सच्याउनु हुनेछ। त्यो हाम्रो नेसनल लाइब्रेरीलाई त्यहाँ बनाउन दिनुहुनेछ। यदि बनाउन दिनु भने प्रिटेन्ड आजको वर्तमान पिँढीले पनि धिक्कार्नेछ र भविष्यका पिँढीले पनि सराप्नेछ। म त सिधै भनिदिन्छु। हजुर हस् म्याम, धेरै धेरै धन्यवाद इन्दिरा म्याम, यहाँले चाहिँ आफ्नो समय दिनुभयो र त्यस्तै गरेर चाहिँ यो पुस्तकालय सम्बन्धी विवादमा चाहिँ आफ्नो विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद म्याम। धन्यवाद। हजुर हस्। तपाईले पनि मलाई यति बोल्ने मौका दिनुभयो। जहाँसम्म लाग्छ सम्बन्धित निकायले सुनिदियोस्, एकदमै नरिसाउनुहोस् प्लिज। कसैले सुनेर मेरो कुरामाथि नरिसाउनु। यो मेरो पर्सनल बेनिफिटको लागि भने होइन, राष्ट्रको लागि हो। राष्ट्र यो नलेज भन्ने कुरा कसैको व्यक्तिगत प्रपर्टी होइन, यो इन्टेलेक्चुअल प्रपर्टी हो, संसारको इन्टेलेक्चुअलहरूको लागि हो। त्यही भएर प्लिज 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 मेरो धेरै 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 नै पुरा नेपालीको तर्फबाट क्याबिनेट र प्रधानमन्त्रीलाई अनुरोध छ, प्लिज छिट्टै जमलमा हाम्रो राष्ट्रिय पुस्तकालय बनाउन लगाइदिनुहोस्। हजुर हस्, धेरै धेरै धन्यवाद म्याम। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।